साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सदाझै आज पनि उपस्थित भइसकेको छु एक नयाँ ट्युटोरियल लिएर। मलाई आशा छ तपाईहरुले मन पराइदिनु हुनेछ। र आजको क्लासमा हामी स्क्रिनमा सो भइरहेको यो सर्टिफिकेट डिजाइन गर्न सिक्नेछौँ र यो तपाईहरुको निम्ति उपयोगी हुनेछ भन्ने विश्वास मैले लिएको छु। यदि तपाईहरुले अहिलेसम्म पनि पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस्। र यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् र एक लाइक र शेयर पनि गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासतर्फ लागौं। अब हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। अघि नै मैले भनिसकेँ आज हामी यो सर्टिफिकेट डिजाइन गर्नेछौँ। त्यसको लागि तपाईँ एउटा न्यू स्लाइड लिनुहोस् र स्लाइड डिलिट गरिदिनुहोस्। त्यसपछि तपाईले यो ब्याकग्राउन्ड कलर केही चेन्ज गरिदिनुहोस्, अर्थात् तपाईँ इन्सर्टमा जानुहोस्, सेभ र यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। त्यसपछि यसलाई सेन्टर पोइन्टमा राख्नुहोस्। एलाइनमा जानुहोस्, एलाइन टु सेन्टर र फेरि एलाइनमा गएर एलाइन टु मिडल गरिदिनुहोस्। त्यसपछि यो सेन्टर पोइन्टमा आउनेछ। त्यसपछि तपाईँ यसको आउटलाइनलाई रिमुभ गरिदिनुहोस्, अर्थात् नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाईँ यसमा राइट क्लिक गर्नुहोस्, फर्मेट सेपमा जानुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस्। मैले चाहिँ अहिले यो लाइट ग्रे कलर दिनेछु। यसपछि हामीले यहाँनिर डिजाइन गर्नुपर्ने हुन्छ र यो डिजाइन गर्दाखेरि चाहिँ यो रेक्ट्याङ्गल चाहिँ यताउता मुभ हुने गर्छ र हामीलाई काम गर्न अलिक अप्ठ्यारो हुन्छ। त्यसै कारणले यसलाई कट गर्नुहोस् पहिला र तपाईँ भ्यू मेनुमा जानुहोस् र यहाँनिर तपाईँले एउटा स्लाइड मास्टर अप्सन देख्नुहुनेछ। यसमा क्लिक गर्नुहोस् र तपाईले यो पहिल्यैमा गर्नुभए पनि हुन्छ, अर्थात् दोस्रोमा गर्नुभए पनि हुन्छ। यो चाहिँ अघि मैले गरेको सिट हो यो। अहिलेलाई चाहिँ म यसमै सेभ गर्छु, अर्थात् म तपाईहरुलाई देखाउने छु। यसलाई डिलिट गर्नुहोस् र यहाँनिर तपाईले यसलाई पेस्ट गरिदिनुहोस्। त्यसपछि चाहिँ यसमा गएर तपाईले राइट क्लिक गर्नुहोस् र रिनेम गरिदिनुहोस्। मैले चाहिँ अहिले टेस्ट भनेर राखेको छु र यसलाई तपाईले उतापट्टि गएर शेयर गर्नुपर्ने हुन्छ, अर्थात् तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ पहिलाको भयो, यो चाहिँ अहिले मैले सेभ गरेको। र त्यसपछि तपाईले यसलाई क्लोज मास्टर गरिदिनुहोस्। यसपछि चाहिँ हामीलाई यहाँ काम गर्न सजिलो हुनेछ, किनभने यो मुभ हुँदैन। अब हामी यो भित्र रहेर डिजाइन गर्नेछौँ। सबैभन्दा पहिला तपाईँ इन्सर्टमा जानुहोस्, सेभ र यो राइट ट्रायङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। त्यसपछि तपाईँ रोटेटमा जानुहोस् र यसलाई फ्लिप भर्टिकल गरिदिनुहोस्। त्यसपछि यो साइजमा तपाईले देख्नुहुनेछ र यसको यो साइजलाई तपाईँ केही तलसम्म गरिदिनुहोस् र यसलाई तपाईले घटाउन पनि सक्नुहुन्छ र यसलाई राम्रोसँग मिलाउनुहोस् यो कर्नरमा। यसपछि तपाईँ यसलाई कलर फिल दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ ग्रेडियन्ट फिलमा जानुहोस्। यहाँ चाहिँ मैले अघि नै सेट गरेको कलर देखाइरहेको छ र म यसैमा एक स्टप थपेर यसलाई बनाउने छु। अहिलेलाई चाहिँ म तपाईहरुको बीचमा यो ब्लू कलरको नै बनाएर म देखाउने छु। त्यसको लागि तपाईँ ग्रेडियन्ट फिलमा जानुहोस् र यहाँनिर एक स्टप थपिदिनुहोस्। त्यसपछि यसलाई केही एरेन्ज गरिदिन सक्नुहुन्छ। ओके, यति भइसकेपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ। त्यसपछि तपाईले यो सेप लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। यहाँनिर मिलाएर राखिदिनुहोस् र यसको नि सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस् र यसलाई सेन्ड ब्याकवर्ड गरिदिनुहोस् र यसलाई पनि तपाईले ग्रेडियन्ट फिल दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ ग्रेडियन्ट फिलमा जानुहोस् र यसमा चाहिँ तपाईले 2 स्टप ग्रेडियन्ट फिल कलर दिनुहोस्। त्यसको लागि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस् र यहाँ गएर यो लाइट ग्रे कलर दिनुहोस् र यसमा तपाईँ गएर केही डार्क ग्रे कलर गरिदिनुहोस्। त्यसपछि तपाईले यसलाई एडजस्ट गर्न सक्नुहुनेछ, अझै यसलाई लाइट गर्न सक्नुहुनेछ। ओके, त्यसपछि तपाईँ फेरि यसैलाई कपी गर्नुहोस्, अर्थात् कन्ट्रोल डी डुप्लिकेट बनाउनुहोस् र यसलाई चाहिँ तपाईले यो सेम ब्लू कलर दिन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँ ग्रेडियन्ट फिलमा गएर
सेम यो डार्क ब्लू कलर सेलेक्ट गर्नुहोस्। त्यसको लागि तपाईँ यो आइड्रप लिनुहोस् र यहाँनिर क्लिक गरिदिनुहोस्। त्यसपछि यो सेम कलर आउनेछ र यसलाई तपाईँ केही लाइट गरिदिनुहोस् र यहाँनिर मिलाउनुहोस् र यसलाई पनि सेन्ड ब्याकवर्ड गरिदिनुहोस् र यसको साइज तपाईले कम गरिदिनुहोस्। यसपछि तपाईले यो तीनैवटालाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। अब यही सेपलाई चाहिँ तपाईले यो साइडमा पनि मिलाएर राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले कन्ट्रोल डी गर्नुहोस् अर्थात् डुप्लिकेट बनाउनुहोस् र त्यसपछि तपाईँ रोटेटमा जानुहोस् र फ्लिप भर्टिकल गर्नुहोस् र फेरि रोटेटमा गएर फ्लिप होरिजेन्टल गरिदिनुहोस्। त्यसपछि तपाईले यहाँनिर यसलाई मिलाएर राख्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले साइजलाई सानो गरिदिनु होला। शिफ्ट की प्लस माउसको सहायताले यसको साइजलाई रिड्युस गर्न सक्नुहुन्छ तपाईको आवश्यकता अनुसार र यसलाई तपाईले यो कर्नरमा मिलाएर राखिदिनु होला। यति गरिसकेपछि लगभग हाम्रो डिजाइन कम्प्लिट नै भइसकेको छ। अब यहाँ हामीलाई चाहिने भनेको यो टेक्स्ट हो। यहाँ चाहिँ तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार राख्न सक्नुहुनेछ र अहिलेलाई चाहिँ म यहाँनिर एउटा ब्याच राख्ने छु। त्यो कसरी डिजाइन गर्ने भन्ने कुरा मैले तपाईलाई अगाडिको भिडियोहरुमा सिकाइसकेको छु, त्यहाँ हेर्नु होला र अहिलेलाई चाहिँ म भिडियो लामो नहोस् भनेर यहाँनिर डेमोबाट नै म लिने छु। यो भर्खरै मैले डिजाइन गरेको हो, तर म यसैलाई कपी गरेर यसमा पनि राख्ने छु। त्यस्तै गरी यहाँनिर टेक्स्टहरु पनि म यही नै सेम टु सेम नै म तपाईहरुलाई शो गर्ने छु। जस्तै यो सर्टिफिकेट तपाईले लेख्न सक्नुहुन्छ र अरु डिटेल्स पनि तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार लेख्न सक्नुहुनेछ। म चाहिँ यसैलाई कपी गरेर राख्ने छु अहिलेलाई र यहाँनिर आवश्यक अनुसार मिलाउने मात्रै छु म आज। यहाँ चाहिँ तपाईले आफ्नो नेम सरनेम अर्थात् तपाईले कसलाई प्रोवाइड गर्दै हुनुहुन्छ यो सर्टिफिकेट उसको नाम र सरनेम लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले फर डेमो पावर पोइन्ट ग्राफिक्स दिस इज माई युट्युब च्यानल नेम मैले यहाँ राखेको छु र यहाँनिर मैले डेमो टेक्स्ट लेखेको छु। अनि यहाँनिर तपाईले डेट र सिग्नेचर लेख्न सक्नुहुनेछ। यसपछि हामीले कम्प्लिटली तयार गरिसकेका छौं हाम्रो सर्टिफिकेट। हामी यसलाई प्रिन्ट आउट गर्न सक्छौं। एकदमै प्रोफेसनल देखिएको छ हाम्रो सर्टिफिकेट र मलाई आशा छ तपाईहरुलाई यो डिजाइन मन पर्यो र यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् र लाइक शेयर पनि गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासबाट बिदा हुन्छु। फेरि भेटौँला।